नमस्ते, इजी किचन में स्वागत छ। आज भी म हजुरहरुलाई घरमै स्वादिलो चिकन मोमो कसरी बनाउने भनेर शेयर गर्न जादैछु। सुरु गरौँ यसलाई बनाउन। सुरुको स्टेप वन में म यसको लागि किमा तयार गरेर देखाउने छु। यसको लागि मैले 700 ग्राम चिकन किमा लिएकी छु। अब यसमा ग्रेट गरेर राखेको प्याज मिक्स गर्ने। प्याज सँगै मैले यहाँ अदुवालाई पनि ग्रेट गरेर लिएकी छु, अदुवा पनि राखे। त्यसैगरी लसुनलाई पनि मैले ग्रेट गरेर लिएकी छु। यो सँगै मसिन गरी काटेको हरियो प्याजलाई र हरियो धनियालाई पनि एड गर्ने। यो सबै कुरा एड गरिसकेपछि यसमा अब मसलाहरू राख्नु पर्ने हुन्छ। मसलाको लागि मैले मोमो मसला लिए। मैले यहाँ ठुलो चम्चाले 2 चम्चा मोमो मसला राखे। यो पछि मैले यसमा जिरा र धनियाँको धुलो राखे 2 चम्चा। यो सँगै मैले सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी राखे। त्यसपछि स्वादअनुसार नुन एड गर्ने। नुन राखिसकेपछि ठुलो चम्चाले 1 चम्चा यसमा तेल राख्ने। अब यो सबै सामानलाई मिक्स गरिदिने राम्रोसँग। 1 मिनट जति चाहिँ लगभग हामीले यसलाई राम्रोसँग मिक्स गरिदिनुपर्छ। र यो किमा बनेर तयार भयो। अब यसलाई ढाकेर एकछिन म्यारिनेट हुन राखिदिने। अब स्टेप 2 हामी यसको लागि मोमोको ऱ्यापर तयार गर्नेछौँ, जसको लागि मैले यहाँ मैदा लिएँ। अब यो मैदामा थोरै थोरै पानी राख्दै यसको डो तयार गर्ने। यो डो बनेर तयार भइसक्यो। यसलाई एकछिन रेस्ट गर्न दिने। केही बेर यो डोलाई रेस्ट गर्न दिएपछि अब यसलाई हामी बेलेर यसको ऱ्यापर तयार गर्नेछौँ मोमोको लागि। सुरुमा मैले यसलाई यसरी बेलेँ। बेलिसकेको रोटीलाई यस्तो धारिलो गिलासको सहायताले सानो सानो आकारमा काट्ने। यतिको काटिसकेपछि एक्स्ट्रा पिठोलाई निकाल्ने, त्यो पछि बेल्न मिल्छ। र बेलिसकेको रोटीलाई चाहिँ हामी एउटा प्लेटमा निकालेर राख्नेछौँ। यसरी नै बाँकी रहेको सबै पिठोलाई बेलेर तयार गर्ने। यो सबै तयार भएको ऱ्यापरमा अब हामी मोमो प्याक गर्नेछौँ। अघि हामीले बनाएर राखेको किमालाई लिउँ। अब एउटा ऱ्यापर हातमा लिने र यसमा अट्ने जति किमा राख्ने। यसरी ऱ्यापरको बिचमा पहिला किमा राख्ने र एउटा बुढी औँलाले यो किमालाई दबाउने, अर्को छेउपट्टिबाट अर्को औँलाले दबाउँदै यसलाई यसरी फोल्ड गर्ने। हेर्नुहोस् त, मोमो बनेर तयार भयो। यसरी नै हामी सबै मोमो तयार गर्नेछौँ। र मोमोको भाँडामा मोमोलाई राख्नुभन्दा पहिला हल्का तेल लगाइदिने र यसरी राख्ने। यसरी गर्दा चाहिँ मोमो टाँसिँदैन। यसरी सबै मोमो प्याक गरेर तयार भइसक्यो। अब यो प्याक गरेको मोमोलाई हामी पकाउन राख्नेछौँ, जसको लागि मैले पानी तताउन राखिसकेँ। अब यो मोमोको भाँडामा यसलाई राखिदिने र 15 मिनट जति ढाकेर पकाउने। 15 मिनट भइसकेको छ। यो चिकन मोमो बनेर तयार भइसक्यो। हजुरहरूलाई मैले बनाएको यो चिकन मोमोको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू।